हेलो नमस्ते साथीहरु, तपाईहरुले पनि स्क्रिनमा देखे जस्तै क्यामेरा आइफोन क्यापकट भिडियो चाहिँ बनाउन चाहनुहुन्छ भने अवश्य पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र एकदम सजिलो तरिकाले म तपाईहरुलाई सिकाउन गइरहेको छु। यसको लागि तपाईहरुले सिम्पली तपाईहरु आफ्नो गुगल क्रोममा जान सक्नुहुनेछ। यहाँ तपाईहरुले सर्च गर्नुपर्ने कुरा रहेको छ। तपाईहरुले कुनै पनि वेबसाइटहरुमा जानु पर्दैन। म तपाईहरुलाई यो वेबसाइटमा जानु भनेर भन्दिन। तपाईहरु सिम्पली यहाँ गुगलमै सर्च गरेर यहाँ तपाईहरुले यो मैले लेखेको टेक्स्ट लेख्नु होला ANH, त्यसपछि तपाईहरुले क्यामेरा, त्यसपछि आइफोन क्यापकट टेम्प्लेट भनेर सुरुमा सर्च गर्नु होला। सर्च गरेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ थुप्रै यहाँ टेम्प्लेटहरुको लिंक आउँछ। तपाईहरु जस्ट यहाँ फर्स्ट सेकेन्ड नभएर यहाँ थर्डमा getcapcut.com भनेर रहेको छ। यो चाहिँ तपाईहरुले क्यापकटको वेबसाइटमा गएर यहाँ तपाईहरुले यो लिंकमा जानु होला। साथीहरु अब पैसा बोकेर कतै हिड्नु पर्दैन। न त पैसा हराउने डर, न त कसैले लगला भन्ने डर। त्यसमाथि झन् पेवेलले ल्याएको छ अफर नै अफर। अरु एप तपाईहरुले किन प्रयोग गर्ने जब पेवेलले नै तपाईहरुलाई टप अपमा 7% सम्म क्याशब्याक ल्याएको छ। अझै तपाईहरुले आफ्नो फोनमा पेवेल एप डाउनलोड गर्नु होला र KYC भेरिफाई गरेर धेरै भन्दा धेरै अफरहरुको फाइदा उठाउनु होला। यो लिंकमा तपाईहरु गएपछि यहाँ तपाईहरुको एउटा यस्तो टाइपको पेज ओपन हुन्छ। यहाँ ओपन भएपछि तपाईहरुको प्रिभ्यू भिडियो कस्तो बन्छ यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, यस्तो टाइपको भिडियो बन्छ। तपाईहरुले यो भिडियो बनाउनको लागि यहाँ युज टेम्प्लेट अन क्यापकट मा क्लिक गर्नु होला। यति क्लिक गर्नुथिए तपाईहरुको यो प्रोजेक्ट चाहिँ क्यापकट एपमा ओपन हुन्छ। तपाईहरुले यसको लागि सबभन्दा फर्स्टमा आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नुपर्ने हुन्छ। लेटेस्ट भर्जनको क्यापकट एप चाहिँ मैले मेरो टेलिग्राम च्यानलमा पिन गर्दै छु, त्यहाँबाट इन्स्टल गर्न सक्नुहुनेछ। र कति साथीहरुको चाहिँ क्यापकट एप फोनमा चल्दैन भने उहाँहरुले लेटेस्ट कुनै पनि VPN चाहिँ इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरु सिम्पली यहाँ युज टेम्प्लेटमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यहाँ फोटोजमा जानु होला। फोटोजमा अहिले चाहिँ लेटेस्ट भनेको सरस्वती पूजा आउँदैछ। मैले चाहिँ यहाँ माँ सरस्वती भगवानको फोटो चाहिँ युज गर्न गइरहेको छु। तपाईहरुले पनि आफुलाई मन परेको कुनै पनि फोटो युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले पर्सनल फोटो युज गरेर पनि तपाईहरुले ट्रेन्डिङ सङ एड गरेर एकदम राम्रो खालको भिडियो बनाउन सक्नुहुनेछ। तपाईहरुले एउटा कुनै फोटो सिलेक्ट गरेपछि प्रिभ्यूमा क्लिक गर्नु होला। प्रिभ्यूमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ भिडियो चाहिँ रेडी हुँदैछ, यानी कि इफेक्टहरु लोड भएर हाम्रो भिडियो चाहिँ रेडी हुँदैछ। रेडी भइसकेपछि तपाईको भिडियो यहाँ आइसकेको छ। यस्तो टाइपको भिडियो बनेको छ, हेर्नु सक्नुहुन्छ। ओके, यस्तो टाइपको भिडियो बनिसकेपछि अब सुरुमा हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने छ, किनभने हामीले यो भिडियो बनाए पनि यो चाहिँ हाम्रो टिकटक अथवा फेसबुकहरुको लागि एउटा रिजोल्युसन जुन चाहिन्छ त्यसमा छैन। प्लस यसमा साउन्ड हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले यो भिडियोलाई सुरुमा एक्सपोर्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ 720p मा क्लिक गरेर 1080p भन्ने यहाँ रिजोल्युसन राख्नु होला। डनमा क्लिक गर्नु होला। एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। यति गरेपछि तपाईहरुको वाटरमार्क क्यापकटको वाटरमार्क बिना तपाईहरुको भिडियो एक्सपोर्ट हुनेछ। त्यसपछि तपाईको सिधै क्यापकटमा ओपन हुन्छ। तपाईहरुले यो क्यापकटमा ओपन गर्नु पर्दैन, ब्याक जानु होला। यसपछि फेरि तपाईहरु यहाँ क्यापकट एपमै आउनु होला। ओके, क्यापकट एपमा आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ क्यापकट एपमा म आइसकेको छु। त्यसपछि तपाईहरु यहाँ एडिटमा जानु होला। एडिटमा गइसकेपछि तपाईहरुले न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र यहाँ भिडियोजमा गएर भर्खर तपाईहरुले बनाउनु भएको जुन भिडियो रहेको छ त्यो भिडियो सिलेक्ट गरेर एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरेपछि तपाईहरुको भिडियो यहाँ आइसकेको छ। हामीलाई यो साउन्ड चाहिएन, त्यसको लागि तपाईहरुले यहाँ म्युटमा क्लिक गर्नु होला। हाम्रो साउन्ड म्युट हुनेछ। त्यसपछि तपाईहरुको यहाँ लास्टमा एन्डिङ रहेको छ। एन्डिङलाई क्लिक गरेर यसलाई सिम्पली डिलिटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरु स्टार्टिङमा आउनु होला। स्टार्टिङमा आइसकेपछि यो जुन भिडियो रहेको छ यो रिजोल्युसन मिलाउनु पर्ने हुन्छ। यसको लागि तपाईहरुले सुरुमा रेशियोमा क्लिक गर्नु होला। 9:16 रेशियो यानी कि टिकटकको रिजोल्युसन सिलेक्ट गरेर ओकेमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यो भिडियोलाई यहाँबाट आउनु होला यो पोजिसनमा मोबाइल फ्रेममा। त्यसपछि यहाँनिर आएर तपाईहरुले यसलाई जुम गरेर स्क्रिनमा फिट गरिदिनु होला। यति गरिसकेपछि हाम्रो भिडियो चाहिँ स्क्रिनमा फिट भइसकेको छ र यसमा अहिले कुनै पनि साउन्ड छैन। तपाईहरुले यस्तो टाइपको भिडियोमा जुनसुकै ट्रेन्डिङ सङ हालेर पनि तपाईहरुले म्याचिङ जस्तो भिडियो चाहिँ पाउन सक्नुहुनेछ। यसको लागि तपाईहरु स्टार्टिङमा आउनु होला र तपाईहरुले कुन सङ एड गर्ने यहाँबाट एड अडियोमा क्लिक गर्नु होला। र तपाईहरुको फोनमै सङ छ भने कुनै भने तपाईहरुले यहाँ साउन्डमा गएर सिलेक्ट गर्न सक्नुहुन्छ। वा तपाईहरुले कुनै पनि ट्रेन्डिङ भिडियोको सङ चाहिँ एक्सट्र्याक्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले कुन भिडियोको साउन्ड एक्सट्र्याक्ट गर्ने त्यो भिडियो यहाँ सिम्पली सिलेक्ट गर्नु होला। त्यसपछि इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। तपाईहरुले एउटा कुरा चाहिँ नोटिस गर्नु होला, यो भिडियोमा कुनै पनि सङ तपाईहरुले एड गर्नु भने एकदम नै राम्रो म्याचिङ सुनिनेछ। त्यसपछि सिम्पली ब्याक जानु होला। हाम्रो सङ चाहिँ एड भइसकेको छ, हेर्न सक्नुहुन्छ सङ यस्तो रहेको छ। ओके, हेर्न सक्नुहुन्छ र एकदम नै ट्रेन्डिङ रहेको
3D क्यामेरा आइफोन भिडियो चाहिँ हाम्रो रेडी भइसकेको छ। त्यसपछि तपाईँको यहाँनिर फोटो आउँछ हेर्नुहोस् यसरी यहाँनिर। र फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। र मैले चाहिँ अहिले आउँदै गरेको सरस्वती पूजाको लागि मैले सरस्वती भगवानको फोटो युज गरेको छु भने तपाईँहरूले आफूलाई चाहिए अनुसार फोटो चाहिँ यहाँनिर चेन्ज गरेर भिडियो बनाउन सक्नुहुन्छ। होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गरेर अवश्य पनि साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। भिडियोलाई फाइनली फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। एरोमा क्लिक गर्ने तपाईँको भिडियो फोनमा सेभ हुनेछ। आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्सक्राइब गरेर जानु होला। नेक्स्ट ट्रेन्डिङ भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।